बेलायती बहुराष्ट्रिय ब्याङ्क एसएसबीसीको सेयर मूल्य घटेर सन् उन्नाइस सय पन्चानब्बे यताकै न्यून स्तरमा ओर्लिएको छ बैंकमाथि सम्पत्ति शुद्धिकरणको आरोप लागेसँगै सोमबार शेयर मूल्य वात्तै घटेको हो घोटला भएको थाहा हुदा हुँदाहुँदै पनि बैंकले यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई विश्वभर करोडौं डलर पठाउन दिएको हालै चुहिएको गोप्य फाइलले देखाएको छ बैंकले पछिल्लो समय हङकङको राजनीतिक तनाव र महामारीको प्रभाव लगायत अनेक दबावको सामना गरिरहेको छ सा। सोमबार हङकङमा एचएसबीसीको सेयर मूल्य चार प्रतिशत भन्दा धेरैले घटेर तीस हङकङ डलरभन्दा तल आएको थियो लन्डनमा भने सेयर मूल्य पाँच प्रतिशत तल आएको छ यसको आधाभन्दा धेरै मुनाफा एसियाबाट आउँछ लन्डन र हङकङ दुवैतिरको सेयर बजारमा कम्पनीको सेयर महत्वपूर्ण तत्त्व हो प्रतिस्पर्धी बैंक स्ट्यान्डर्ड चार्टर र वार्कलेस को सेयर पनि प्रभावित भएका छन् सोमबारको कारोबारमा स्ट्यान्डर्ड चार्टरको सेयर मूल्य पाँच प्रतिशतले घट्दा वार्कको छ प्रतिशतले घटेको छ जर्मनीमा दोवै चे बैंकको सेयर मूल्यमा छ प्रतिशतको कमी आएको थियो सो दस्तावेज चुहिनु अघि नै बैंक दबावमा थियो यस वर्षको अहिलेसम्मको अवधिमा बैङ्कको सेयर करिब पचास प्रतिशतले घटिसकेको छ पछिल्लो एउटा खुलासा अनुसार बैंकले सन् दुई हजार तेह्र र चौधमा आफ्नो अमेरिकी व्यवसाय एचएसी को हङकङ स्थित खातामा रकम सारेको थियो अमेरिकी विवरण गोप्य दस्तावेजलाई फिन्सेस फाइल्स भनिएको छ बैङ्कले भने त्यस्ता गतिविधि बारे जानकारी गराउने विषयमा सबै आफ्नो कर्तव्य पूरा गरेको बताएको छ अमेरिकामा सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलालाई बैङ्कलाई एक अर्ब करोड डलर जरिवाना गरिए लगत्तै सो घोटाला सम्बन्धी गतिविधि सुरु भएको बताइएको छ त्यसबेला बैङ्कले यस्ता अभ्यासहरूलाई रोक्ने प्रतिज्ञा गरेको थियो फिन्सेन्स फाइल्स र दुई हजार छ सय सन्ताउन्न दस्तावेजबारे खुलासा गरिएको हो जसमा दुई हजार एक सय शङ्कास्पद गतिविधि उल्लेख गरिएको छ